नमस्ते, स्वागत छ यहाँहरूलाई होम सर्कलमा। आज तपाईँहरूलाई म यो मेरो वान अफ द फेभरेट सकुलेन्ट प्लान्ट, जसलाई इन नर्मली मदर अफ पर्ल अथवा घोस्ट प्लान्ट पनि भनिन्छ। यसको साइन्टिफिक नेम चाहिँ ग्राप्टोपेटलियम हो। यसको बारेमा केही इन्फर्मेसन दिन गइरहेको छु। यो प्लान्ट मलाई एकदमै मन पर्ने चाहिँ एकदमै लो केयर प्लान्ट हो यो, र यो एकदमै राम्रो देखिन्छ। तपाईँले आउटडोर इन्डोर जहाँ पनि राख्न सक्नुहुन्छ यो प्लान्टलाई। जस्तो सुकै भाँडामा पनि, पटहरूमा, ह्याङ्गिङ प्लान्टरमा, सानो सानो इभन टी कपमा अथवा ठुलो प्लान्टर बक्समा जसरी पनि राख्न सक्नुहुन्छ। एकदमै भर्सटाइल खालको हुन्छ यसको। अब झुन्डेर ह्याङ्गिङ प्लान्टरमा लगाउनु भयो भने लामो लामो झुन्डेर पनि राम्रो देखिन्छ। अब सानो सानो यसरी राउन्ड खालको बलमा लगाउनु भयो भने यस्तो खालको राम्रो, कुनै टेबलको सेन्टर पिसहरू बनाउनको लागि पनि एकदमै राम्रो लुक दिन्छ। मसँग चाहिँ अहिले नर्मली भन्ने हो भने 10वटाभन्दा बढी प्लान्टरहरूमा यो प्लान्ट लगाएको छु, जुन चाहिँ डिफ्रेन्ट सानो कपदेखि लिएर ह्याङ्गिङ प्लान्टर बक्स अथवा हुकमा लगाएको प्लान्टर बक्सहरू यस्तो धेरैमा नै छ। अनि यो एक दुईवटा मेरो यहाँ आउटडोर लाउन्ज एरिया हो यो चाहिँ। यसमा चाहिँ मैले ठुलो राउन्ड सेन्टर टेबल छ, यो सेन्टर टेबलको बिचमा मैले प्लान्टहरू राखेको छु। यो प्लान्टको प्रोपगेसन एकदमै इजी छ। यसको पातहरू एकदमै सेन्सिटिभ हुन्छ, यसलाई छुने बित्तिकै पातहरू झर्ने हुन्छ। जस्तो तपाईँलाई म देखाउँछु यहाँनिर एउटा पात, यो अलिकति फुस्किसकेको थियो अलरेडी, अनि हेर्नुहोस् न त्यहीँबाट यी नयाँ बच्चा उम्रिन लागिसकेको छ। यहाँ मैले अरू पनि केही पातहरू राखेको छु तपाईँहरूलाई देखाउनको लागि। यो पातबाट नै, यो भर्खरै, यो पनि अघि भर्खर मैले निकालेको पात हो। यो दुई चार दिन भयो, यसमा अलिकति सानो बिरुवा आइसक्यो, हेर्नुहोस् न रुट पनि आइसकेको छ। अनि यो चाहिँ अलिकति ठुलो, अब तिन चार हप्ताको प्लान्ट भइसक्यो यो। अब यसबाट यति धेरै पातहरू आइसकेको छ, यो प्रत्येक एउटा पातबाट एउटा नयाँ बच्चा प्लान्ट निस्किन्छ। अब यो प्लान्ट एकदमै कस्ट इफेक्टिभ प्लान्ट हो। इफ यु ह्याभ जस्ट वान लिफ इन फ्यु मन्थ्स टाइम, यु क्यान ग्रो सो मेनी। यसको लागि एकदमै वेल ड्रेन सोइल चाहियो, जुन चाहिँ अलिकति स्यान्डी टाइपको सोइल हुन जरुरी छ। अनि फर्टिलाइजर तपाईँले कहिलेकाहीँ दिन सक्नुहुन्छ। म पनि दुई तिन महिनामा एकचोटि फर्टिलाइजर दिन्छु, इदर आफैले बनाएको होममेड फर्टिलाइजर अथवा तपाईँले किनेर कुनै सी विडहरू भएको फर्टिलाइजरहरू अथवा क्याक्टस अथवा सकुलेन्टहरूको लागि बनाएको स्पेसल फर्टिलाइजर पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अब जुनसुकै टाइपको सकुलेन्टले पनि दे ब्राइटन आवर होम इन एनी क्लाइमेट। यो प्लान्ट एकदमै सर्ट टाइममा मल्टिप्लाई हुन्छ, सो इट्स ग्रेट टु स्टार्ट विथ सकुलेन्ट्स। इफ यु आर अ न्यू गार्डनर, गेट युर घोस्ट प्लान्ट एन्ड ग्रो यो गार्डन। तपाईँलाई एकदमै जान्न अथवा एकदमै ग्रिन थम्ब हुन जरुरी छैन। अब कतिपय मेरो साथीहरू पनि भन्ने गर्छन्, मेरो प्लान्टहरू ल्याउँछु तर मरिहाल्छ। अनि मान्छेहरूले आफूलाई मेरो त ग्रिन थम्बै छैन भन्ने त्यस्तो फिल पनि गर्छन्। तर सकुलेन्ट्सको लागि, स्पेसली यो घोस्ट प्लान्टको लागि तपाईँले केही वरी गर्न पर्दैन। तपाईँले एकदमै राम्रोसँग तपाईँको गार्डन ग्रो गर्न सक्नुहुन्छ। एउटा मात्र प्लान्ट किनेर ल्याउनु भयो अथवा कोही साथीसँग एउटा मात्रै पात लिएर आउनुभयो भने पनि दुई चार महिनामा तपाईँसँग धेरै नै प्लान्टरहरूमा यो प्लान्टहरू भरि भएको देख्नुहुन्छ। म तपाईँलाई उता अलिक पर देखाउँछु, मैले त्यहाँनिर यो हुकमा ह्याङ गरेर राखेको छु, हेर्नुहोस् त हो। त्यसमा मेरो चारवटा चाहिँ ए मदर अफ पर्ल अथवा घोस्ट प्लान्ट नै हो। एकदमै राम्रोसँग ग्रो भएर आएको छ त्यो पनि। अनि अरू ह्याङ्गिङ प्लान्टरहरूमा पनि छ मेरो, त्यो चाहिँ तपाईँले मेरो अर्को युट्युब भिडियोमा हेर्न सक्नुहुन्छ। त्यसमा मैले ह्याङ्गिङ प्लान्टरमा पनि हालेको छु मेरो सकुलेन्स कलेक्सनको युट्युबमा।
त्यसैले तपाईँलाई यो प्लान्ट मन पऱ्यो भने ट्राई गर्नुहोला, यु वन्ट रिग्रेट इट. इट्स ब्युटिफुल, इट्स कस्ट इफेक्टिभ एन्ड इट्स लोके एन्ड इट विल ब्राइटन अप यर होम एन्ड यर गार्डन. थ्याङ्क यू फर वाचिङ.